यो एसी चार्जर हो पहिला यो निकाल्ने गाडीमा आफ्नो चार्जरमा राख्ने है राखिसकेपछि अनि त्यहाँ एप्स डाउनलोड गरेको हुन्छ हैन अनि यहाँ क्यूआर कोड आउँछ क्यूआर कोड अथवा स्वाइप कार्ड स्वाइप गरे पनि हुन्छ अनि क्यूआर कोड चाहिँ स्क्यान गरेपछि अनि त्यो चाहिँ पेमेन्ट गर्नुपर्छ हैन पेमेन्ट गरिसकेपछि अनि चार्ज सुरु हुन्छ हैन चार्ज सुरु हुन्छ अनि जति चार्ज गर्ने हो त्यो पेमेन्ट डिडक्सन हुन्छ अनि त्यो त्यसपछि कति कति प्राइस के रे कतिको इलेक्ट्रिसिटी चाहिँ कन्ज्युम गर्यो भन्ने पनि यहीँ आउँछ यसले चाहिँ एक घन्टादेखि डेढ घन्टासम्ममा चार्ज पुरा गर्छ अब फुल डिस्चार्ज छैन भने अब 10% मात्रै गर्नु 50% चाहिँ चार्जै छ भने आधा घन्टामै सकिन्छ होइन अनि यो पनि त्यस्तै हो यसरी पनि कारणले अब फास्ट अब गएर 10 मिनट चार्ज गरेर पनि हिँड्न सकिन्छ होइन त्यही कारणले यो चाहिँ फास्ट चार्ज हो होइन स्मार्ट भनेको चाहिँ स्मार्ट किसिमले मान्छे नो म्यान तपाईँले स्मार्ट किसिमले पेमेन्ट पनि स्मार्ट गर्ने भयो सबै गर्ने भयो अनलाइन सबै र फास्ट चार्जर चाहिँ यो एकदमै छिटो यो चाहिँ करिब करिब 120 किलोवाटसम्म चार्ज गर्न सक्छ यो चार्जिङ स्टेसनले चाहिँ देशभरि हामी जे गरिरहेको छौँ धेरै गाडीलाई छिटोभन्दा छिटो चार्ज गर्न सकिन्छ अब यो पब्लिकली हामीले ओपन गरेका छौँ जहाँ जहाँ एभाइलेबल छ त्यहाँ गएर चार्ज गर्न सकिन्छ यो जो दुईवटा चाहिँ तपाईँको कुलर हो अब चार्ज गरेपछि 120 किलोवाट गइसकेपछि कुलर चाहिन्छ होइन कुल गर्नु पऱ्यो नि होइन सिस्टमलाई कुल गर्नमा अब यसको चाहिँ ब्याकएन्डमा चाहिँ ट्रान्सफर्मर हुन्छ ऊ पर ट्रान्सफर्मर चाहिँ हामीले लाइन ल्याएछौँ यता तपाईँ 200 किलोवाटसम्म चाहिँ सबै एकैचोटि चार्ज भयो भने करिब 200 किलोवाट जान्छ नि त होइन त्यो भएको हुनाले त्यो ट्रान्सफर्मर चाहियो लाइन चाहियो अनि त्यसपछि चाहिँ अप्टिकल फाइबर केबलहरू होला सिम कार्ड होला यसको धेरै कुराहरू छन् अब यो चाहिँ स्मार्ट गर्नलाई सबै चिज चाहियो अहिले इलेक्ट्रिकल भेहिकलहरूको चार्जिङको लागि चाहिँ हामीले ठाउँ ठाउँमा स्मार्ट चार्जिङ स्टेसनहरू पनि राखिसकेका छौँ केही ठाउँमा राख्दैछौँ होइन अहिले तत्कालको लागि अब केही ठाउँहरू हामीले सेलेक्सन गरेको ठाउँहरू अहिले क्यान्सल भएको छन् होइन किनभने त्यो जग्गाको एभाइलेबिलिटी अप्ठ्यारो भएको छ र हामीले केही ठाउँमा यो ठाउँमा भनेर राखेकोमा चाहिँ पुलिस र सशस्त्रको जग्गा के अरे जग्गा यहीँ ठाउँमा नजिकै भएको पनि भेटेका छौँ अनि यो ठाउँमा राख्नुभन्दा मैले यो ठाउँमा राख्छु होइन त्यो कारणले हामीले सशस्त्र र जुन नेपाल पुलिसको ले उहाँले ठाउँ दिनुभएको छ त्यहाँ पनि हामी तत्कालै राख्छौँ त्यहाँ हामीले त्यो तुरुन्तै चाहिँ जति ठाउँ एभाइलेबल छ त्यो राखिदिन्छौँ र बिस्तारै थप्दै जानेको जुन कुरा छ थप्दै जाने कुराहरूमा हामी तत्कालै एकाउन्ट मात्रै होइन अब म भोलि 100 थपेला होइन थप्दै जान्छौँ हामी यो चार्जिङ स्टेसन यो स्मार्ट चार्जिङ स्टेसन फास्ट चार्जिङ स्टेसन हो यो चाहिँ अन्त 5-6 घन्टा 7 घन्टा लाग्ने यो 1 घन्टामा हुन्छ होइन यो डिसी चार्जर पनि छ या एसी चार्जर पनि छ एउटै चार्जिङ स्टेसनमा 3 गाडी एकैचोटि चार्ज गर्न मिल्छ 2 किसिमको छ हाम्रो चार्जिङ स्टेसन त्यो प्रोटोकल हो अब त्यो 2 किसिमको चार्जिङ स्टेसन एउटा 27 छ एउटा चाहिँ अर्को 26 जति होला त्यो भएको हुनाले यो चार्जिङ स्टेसनहरू चाहिँ फरक फरक गाडीलाई चाइनिजलेलाई चाहिने एक किसिमको छ अर्को चाहिँ इन्डियन र कोरियनहरूलाई चाहिने अर्को किसिमको छ त्यो दुइटै टाइपको चार्जिङ स्टेसन हामी राख्दैछौँ जसलाई जस्तो चार्जिङ चाहियो त्यही गाडी आउँछ त्यो प्रोटोकलको मिट हुने गाडीले त्यसले चार्ज गर्छ हामीले त्यसलाई नो म्यान्स चार्जिङ स्टेसन भन्छौँ त्यहाँ मान्छे हुँदैन गएर आफैले चार्ज गर्ने होइन अब पे पनि आफैले गर्ने पे भएपछि मात्रै रन हुन्छ अनलाइन पेमेन्ट गर्नु पऱ्यो त्यो एप्स दिएको छ त्यो एप्स डाउनलोड गर्ने कुन एरियाको चार्जिङ स्टेसन खाली छ भन्ने पनि त्यहाँ देखाउँछ होइन अहिले मलाई तुरुन्तै चार्ज गर्नु पऱ्यो कता जाने भन्दाखेरि यहाँको चार्जिङ स्टेसन ठिक छ कि उता खाली छ कि कता चार्ज खाली छ होइन त्यो त सजिलोको लागि गरे हो त्यहाँ गएर चाहिँ नेट आएन भने त चार्ज गर्न नपाउने भयो पेमेन्ट नहुने भयो त्यो भएको हुनाले त्यसको विकल्पहरू पनि के हुनसक्छ हामी चाहिँ त्यो अहिले सुरु भएपछि आउँछ त्यो त्यसको समाधानहरू हामी गर्छौँ यो अलिकति टेक्नोलोजीमा चाहिँ स्मार्ट चार्जिङ भएको हुनाले मान्छेलाई अलिकति अप्ठ्यारो चाहिँ हुनसक्छ तर युज टु भएपछि त सजिलो हुन्छ अब घरमा कसैको सिङ्गल फेज हुन्छ होइन अब चार्जलाई पुग्दैन 7 किलोवाट चार्जर हुन्छ अब त्यस्तो स्थितिमा चाहिँ छुट्टै मिटर मलाई चाहियो भन्दा पनि
हामी चाहिँ थ्री फेज मिटर चाहे पनि सिंगल फेज मिटर चाहियो भने पनि त्यो चार्जिङको लागि मात्रै छुट्टै मिटर दिन सक्छौँ दिने हाम्रो विनियममा व्यवस्था छ अब त्यसको लागि चाहिँ हामीले छुट्टै रेट चाहिँ दिएको छैन घरकै डोमेस्टिक रेट जे छ त्यही हुन्छ तर चार्जिङ स्टेसनको लागि भनेर छुट्टै लिनु लियो भने एउटै घरमा दुईवटा मिटर जडान गरिदिन्छौँ हामीले अलि हायर क्यापेसिटीको अहिले हामीले गर्ने भनेको तिन टाइपको महसुल पिक टाइम जस्तो पिक टाइम भनेको बेलुका पाँच बजीदेखि एघार बजीसम्मको एउटा महसुल हुन्छ अनि राति त्यो चाहिँ पिक टाइमको महसुल अलि महँगो छ आठ रुपियाँ चान्ज हुन्छ अनि राति चाहिँ एघार बजीदेखि बिहान पाँच बजीसम्मको महसुल धेरै सस्तो छ त्यो करिब पाँच रुपियाँ मात्रै छ पाँच रुपियाँ पर युनिट होइन अनि त्यसपछि बिहान पाँच बजेपछि बेलुका पाँच बजीसम्मको चाहिँ दिउँसोको चाहिँ करिब छ रुपियाँ छ त्यहाँदेखि यो त धेरै सस्तो हो नि त अब त्यसमा चाहिँ चार्जिङ स्टेसन राख्नेहरूले केही थप्न पनि सकिन्छ उनीहरूले चाहिँ 20%सम्म थप चाहिँ लिन सकिन्छ त्यही थप्यो भने पनि पाँच रुपियाँको त कति हुन्छ त छ रुपियाँ पनि हुँदैन नि होइन त्यो भएको हुनाले एकदमै सस्तो छ अरूभन्दा धेरै नै सस्तो छ अब बाहिर बाहिर अब चार्ज गर्नलाई पन्ध्र रुपियाँसम्म लिएको भन्ने सुनिन्छ पन्ध्र रुपियाँ लिँदा पनि इलेक्ट्रिकल भेहिकल चाहिँ यति धेरै सस्तो छ कि अब पन्ध्र बिस गुणा चाहिँ पेट्रोलभन्दा सस्तो छ अब पाँच रुपियाँ भयो भने झन् त्यो त बिस तिस गर्नु गुणै नै सस्तो हुने भयो धुलीखेलदेखि चाहिँ बर्दिवास जानलाई तपाईँ 300 पनि पुग्ने होइन 300 एउटा माइक्रोलाई 300 रुपियाँ भएको इलेक्ट्रिसिटी चार्ज हुँदाखेरि पुग्ने अनि त्यही गाडीलाई चाहिँ डिजल पेट्रोलमा चाहिँ 4,000-5,000 पुग्ने रेट चाहिँ एउटै चाहिँ करिब चाहिँ 600 रेट लिएको रहेछ होइन त्यो त रेट त मिलाउनु पऱ्यो नि अब त्यहाँ अलिकति चाहिँ उहाँहरूको अब अर्कोले रेट घटायो भने अर्कोमा नचट्ला भन्ने पनि होला नि होइन अहिलेसम्म त्यो रेगुलेसन भएको छैन अब हामी दुईवटा रेगुलेसन गर्नुपर्छ एउटा चार्जिङ स्टेसन जहाँ हुन्छ त्यसले पनि 15 रुपियाँ लिनु भएन किनभने हामीले त चाहिँ 6 रुपियाँमा दिइरहेछौँ नि के 5 रुपियाँमा दिइरहेछौँ नि होइन दिउँसो 6 रुपियाँमा राति त 5 रुपियाँमा दिइरहेछौँ होइन भनेपछि हामीले दिएको भन्दा दुई गुण तिन गुणा बढी चाहिँ चार्जिङ स्टेसन लिनु भएन हामीले 20% मात्रै लिनु भनेको छौँ अब त्यो भएपछि अझ चार्जिङ त्यो इलेक्ट्रिकल भेहिकललाई सस्तो गर्ने भयो उसले सस्तो पाएपछि चाहिँ प्यासेन्जरलाई पनि सस्तो गर्नु पऱ्यो नि पब्लिकलाई सस्तो हुनु पऱ्यो नि त्यहाँको चाहिँ जसले बिचमा चाहिँ व्यापार गर्छ उसलाई मात्रै सस्तो भएर भएन नि पब्लिकलाई चाहिँ भाडा पनि सस्तो हुनु पऱ्यो यो दुईवटा कुरा चाहिँ रेगुलेट गर्नुपर्छ चार्जिङ स्टेसन कसैले राख्छ भने हाम्रो सहमति हामी सहमति दिन्छौँ विद्युत प्राधिकरणले है सहमति दिन्छौँ चार्जिङ स्टेसन जहाँ राख्ने हो हामी सहमति दिन्छौँ त्यो चार्जिङ स्टेसन भने हामीले तोकिसकेपछि हाम्रो रेट लागू हुन्छ हाम्रो जुन रेट छ त्यही रेट लागू हुन्छ उहाँहरूले 20%सम्म थपेर लिन सक्नुहुन्छ त्यो चार्जिङ स्टेसनको कस्ट पनि लिनु पऱ्यो नि त अहिले पो थोरै गाडी छ त धेरै गाडी आउँदाखेरि त 20% पनि धेरै हुन्छ नि होइन त्यो भएको हुनाले अहिलेलाई हामीले 20% राखेका छौँ अब भोलि चाहिँ त्यो हेरेर त्यो चेन्ज पनि हुनसक्छ 20 ठाउँमा 30 होला अथवा 20 ठाउँमा 15 होला अलि 50 होला केही होला त्यसको चाहिँ हामीले स्टडी गरेपछि अहिलेले हामीले 20% मात्रै राखेका छौँ अब त्यहाँ त्यो कस्ट जुन छ उहाँहरूलाई लाग्ने कस्ट भनेको चार्जिङ स्टेसनको कस्ट भन्दा पनि अरू जुन ब्याकवर्ड चाहिँ इन्फ्रास्ट्रक्चरको चाहिँ कस्ट बढी छ नि त ट्रान्सफर्मर राख्नु पऱ्यो लाइन ल्याउनु पऱ्यो सबै कुरो गर्नु पऱ्यो नि त्यो कस्ट चाहिँ हामीले बेहोरिदिन्छौँ भनेको छौँ ट्रान्सफर्मर हामी राखिदिन्छौँ लाइन हामी बनाइदिन्छौँ त्यहाँसम्म उहाँले चार्जिङ स्टेसन राखेपछि त्यो चाहिँ जोडिदिएपछि भयो यो कस्टहरू पनि हामी बेहोर्छौँ